हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु शेयर बजार सम्बन्धी कुरा गरौँ। आज मार्केट 1.76 अंकले घटेर नेप्से परिसूचक 2033.06 को बिन्दुमा आएर बसेको छ र कारोबारको कुरा गर्नु पर्दाखेरि 3 अर्ब 11 करोड 35 लाख बराबरको कारोबार भएको छ। आज 90 वटा कम्पनी बढेको छ भने 9 वटा कम्पनी स्थिर छ र 150 वटा कम्पनी घटेको छ र आज सबैभन्दा टप गेनरमा पर्न सफलमा बिएनएल परेको छ, त्यस्तै समाज परेको छ, अनि त्यसपछि पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेड परेको छ, अनि हिमालयन रिइन्स्योरेन्स लिमिटेड परेको छ र आज सबैभन्दा धेरै घट्नेमा ग्रीन लाइफ हाइड्रो पावर लिमिटेड छ। यसको यो कम्पनीको प्रमोटर सेयर चाहिँ पब्लिकमा कन्भर्ट भएको कारणले गर्दाखेरि आज धेरै घटेको छ। यसको लकिङ पिरियड खुल्दाखेरि आज यसमा भारी गिरावट भएको छ भनेर थाहा पाइसक्नु भएको छ। अनि किसान लघु वित्तीय संस्थान लिमिटेड छ, अनि खानीखोला हाइड्रो पावरको लिमिटेड छ, त्यस्तै टर्नओभरको कुरा गर्नुपर्दा हिमालयन रिइन्स्योरेन्स छ, जोशी छ, एनजिपिएल छ, अनि दोर्दी छ। अरू कम्पनीहरू पनि कर्मश रहेको तपाईहरुले देख्न सक्नुहुन्छ। आउनुस् अब टेक्निकल चार्टको कुरा गरौँ। टेक्निकल चार्टको कुरा गर्दाखेरि आज मार्केट लगातारै घटेको छ भन्दा पनि हुन्छ। अलिकति माथि जान कोसिस गरेको थियो, तैपनि मार्केट अन्तिममा रातै भएर बस्यो। टेक्निकल चार्टको कुरा गरौँ। टेक्निकल चार्टको कुरा गर्दाखेरि आज सानो झिनो अङ्कले बढेको छ, घटेको छ भनेर भन्नु पर्यो र अलिकति अनडिसिजन टाइपको क्यान्डल चाहिँ बनाएको छ। स्पिनिङ टाइपको चाहिँ क्यान्डल बनेको छ, जसले यो चाहिँ अलिकति मार्केटलाई चाहिँ दोधार छ, मार्केट न बढ्न सकेको छ न घट्न सकेको छ भन्ने कुरा चाहिँ क्यान्डल हेरेर पनि हामीले थाहा पाउन सकिन्छ। अब के गर्ने त बजारमा? अब मार्केट त घटिरहेको छ। मार्केट घटिरहँदाखेरि अब यो बिन्दुबाट हामीले भनेको कम्तीमा पनि 2020 अथवा 30 को लेभलबाट मार्केट तल, यहाँबाट 20 भन्दा तल आयो। यसरी 20 भन्दा तल आयो भने मार्केट 1980 को लेभलमा आउन सक्छ भनेर हामीले पहिल्यै कुरा गरिसकेका छौँ। अब आज खासै घटेन बजारमा। केही कम्पनीहरूको राम्रो कारोबार भएको कारणले गर्दाखेरि मार्केट नघटेको पनि हुनसक्छ। आज एचआरएलको अलि धेरै कारोबार भएको थियो र केही कम्पनीहरूमा राम्रै कारोबार हुँदाखेरि मार्केट नघटेको भनेर हामीले बुझ्न सकिन्छ। अब यहाँबाट घट्यो भने मार्केट 1980 को लेभलमा आउन सक्छ। अहिले तत्कालको लागि तपाईहरुसँग भएको स्टकहरूलाई होल्डै गरेर राख्नुपर्ने हुन्छ। अहिले कुनै पनि स्टकहरू बेच्नु पर्ने खालको चाहिँ छैन। अब यदि तपाईलाई ज्यादा घाटा हुने जस्तो भयो भने ती स्टकहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अहिले नेप्सेको चार्टलाई हेरेर हामीले स्टकहरू कारोबार गर्नु चाहिँ अलिकति उचित हुँदैन। अब यहाँबाट बढेर जान पनि सक्छ। यही लेभलबाट मार्केट 2020 अथवा 30 को लेभलबाट मार्केट माथि पनि जान सक्छ। हामीले होल्ड गर्नुपर्छ, धैर्यता राख्नुपर्छ। अब यहाँबाट मार्केट अब भोलि पनि मार्केट यहाँबाट तलतिर खस्यो भने अलिकति लगानीकर्ताहरू प्यानिक हुन्छन् कि मार्केट भनेको यस्तै रहेछ, घट्यो, घाटा हुने रहेछ भनेर अलिकति निराश हुन्छन् कि भन्ने मलाई चाहिँ लागिरहेको छ। यो लेभलबाट निराश चाहिँ हुनु पर्दैन। यहाँबाट माथि चाहिँ जान्छ मार्केट जस्तो लाग्छ मलाई पनि। सम्भवतः भोलि ग्रीन क्यान्डल बनाइदियो भने लगानीकर्तामा अलिकति निराशा चाहिँ कम हुन्छ कि भन्ने मेरो आकलन छ। यहाँबाट यो लेभलमा चाहिँ अलिकति दोधारको स्थिति छ। यदि मार्केट तल आइहाल्यो भने 1980 को लेभलमा आउन सक्छ हैन। यहाँबाट मार्केट बढेरै जान खोज्यो भने मार्केट जानको लागि तपाईहरु मार्केटमा इन्ट्री हुनको लागि 2100 भन्दा माथि चाहिँ क्लोजिङ दिएपछि मात्र जानु होला। र किन्न खोज्दै हुनुहुन्छ भने इन्डिभिजुअल स्टकको चार्ट हेरेर खरिद बिक्री चाहिँ गर्नुपर्ने हुन्छ। अब केही इन्डिकेटरहरू लगाएर हेरौँ। इन्डिकेटरहरू लगाएर हेर्दाखेरि सुरुमा हामी बुलिङ्गर ब्यान्ड हेरौँ। बुलिङ्गर ब्यान्डलाई हेर्दाखेरि लोअर ब्यान्डमा चाहिँ आएर स्पिनिङ टप क्यान्डल बनेको छ। यसले मार्केट अझै पनि घट्छ भन्ने सङ्केत चाहिँ गरेको छ। लोअर ब्यान्ड सँगसँगै क्यान्डलहरू बनेर तलतिर डाउन ट्रेन्डमा जान सक्छ भनेर हामी बुझिन्छ। त्यस्तै आरएसआईको कुरा गरौँ। आरएसआईको कुरा गर्दाखेरि आरएसआई पनि अलिकति
पहिलाभन्दा घट्न चाहिँ अलिकति कम गरेको हो भनेर चाहिँ यहाँ देखिएको छ। 40 कै लेभलमा यही लेभलमा चाहिँ रहन खोजिराखेको छ। यसले मार्केटमा चाहिँ राम्रै आरएसआईबाट हामीले पोजिटिभ हुनुपर्छ। स्थिर भयो भने घट्न मानेन भने चाहिँ अब बढ्न सक्छ भन्ने कुरा चाहिँ आकलन गर्न सकिन्छ। म्याग्डीबाट हेर्दाखेरि मार्केट डाउन ट्रेन्डमै देखिन्छ। बजार तलै घटेको देखिन्छ र हिस्टोग्रामको क्यान्डल चाहिँ ठुलो हुँदै गएको छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हिस्टोग्रामको क्यान्डलहरू ठुलो बन्दै गयो भने सेलरहरू एकदमै हाबी छ मार्केटमा, बजारमा सेलरले चाहिँ एकदमै दबदबाब राखेको छ, बिक्री चाहिँ ज्यादा भएको छ भन्ने कुरा हामीले बुझिन्छ। अब मार्केट चाहिँ ठिकै छ, अब मार्केटमा आत्तिनु चाहिँ हुँदैन। अब सेयर बजार भनेको सुन्दर छ, तपाईले चाहिँ अध्ययन गर्नुपर्छ। त्यस्तै इचिमोको क्लाउडबाट चाहिँ हेर्यो भने इचिमोको क्लाउडबाट हेर्दाखेरि यो क्लाउडमा क्यान्डल आएको छ। यदि क्लाउड भित्रै बसिराख्यो भने त ठिकै छ, मार्केट माथि जान सक्ने सम्भावना हुन्छ। तर क्लाउडबाट तल आयो भने, यहाँबाट अलिकति तल आयो भने मार्केट चाहिँ अलिकति तलै आउँछ कि पहिलाकै लेभलतिर आउँछ कि 1960 तिर आउँछ कि भनेर चाहिँ हामीले गेस गर्न सकिन्छ। मार्केटमा धैर्यता राख्नुपर्छ। यो अहिले धैर्यताको परीक्षण पनि गरेको हुनसक्छ मार्केटले। अब मार्केट राम्रै छ, अब आत्तिनु चाहिँ पर्दैन मार्केटमा चाहिँ। अब आज एचआरएलको कुरा गरौँ। एचआरएलको कुरा गर्दाखेरि यो आज अलि ठुलो अङ्कले बढेको छ र कारोबार पनि धेरै भएको छ। टर्नओभरको कारणले यो चाहिँ एकदमै राम्रो स्थानमा आएको छ। अब यसमा के गर्ने त मैले तपाईहरुलाई भनिसकेको छु। अब यो यसरी बढिराखेको छ भने होल्ड गर्ने हो, यसलाई होल्ड गर्नुस्। फेरि माथि जान सक्छ, माथि जाँदाखेरि तपाईले चाहिँ आफ्नो चाहिँ प्रोफिटलाई चाहिँ बुक गर्नु होला, यो राम्रो छ। त्यस्तै शिवमको कुरा गरौँ। शिवम सिमेन्टको कुरा गर्दाखेरि शिवम चाहिँ घटेको छ। अब यो घट्दाखेरि अलिकति घट्न दिनुस्। घटेपछि एउटा लेभलमा आएपछि यसमा इन्ट्री हुँदा हुन्छ। अब लोअर ब्यान्डमा यसले क्यान्डलहरू बनाएको छ, त्यो भएको कारणले गर्दाखेरि अलिकति डाउन साइडमा चाहिँ यो डाउन ट्रेन्डमा चाहिँ देखिन्छ, जसले गर्दाखेरि बजारमा सेलरहरू हाबी छ भन्ने कुरा थाहा हुन्छ। र घट्दै जाँदाखेरि आत्तिनु चाहिँ हुँदैन, बरु किताहरू थप्दै जानु होला। त्यस्तै सोनाको कुरा गरिहालौँ। सोना मिनरल्स एन्ड ओइलको यो चाहिँ ठिकै छ। अब यसलाई अहिले तत्कालै इन्ट्री हुनु त अलिकति राम्रो हुँदैन होला। मेरो विचारमा 400 को लेभल कुरेर बस्दाखेरि राम्रो हुन्छ। यदि त्योभन्दा अगावै मिडल ब्यान्डबाट चाहिँ ब्रेकआउट गरेर माथि गयो र यो एमएसिडी लाइनले पनि सिग्नल लाइनलाई चाहिँ ब्रेकआउट गरेर गयो भने यसमा इन्ट्री हुँदा हुन्छ। त्यस्तै घोराई जिसिआइएललाई हेरौँ। जिसिआइएल हेर्दाखेरि यो पनि डाउन ट्रेन्डमा देखिन्छ। यसमा पनि तत्कालै इन्ट्री हुनु चाहिँ उचित हुँदैन जस्तो लाग्छ। यसलाई पनि कम्तीमा पनि 435 कै लेभलमा यसलाई हेरेर बस्दा हुन्छ। जुन दिन सिग्नल आउँछ त्यो दिन चाहिँ बाइ गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यस्तै चर्चामा रहेको एनआइसी एसिया ब्याङ्कको बारेमा पनि थोरै चर्चा गरिहालौँ। 3 दिनदेखि लगातार सर्किट लागेको छ। आज नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्किङ क्षेत्र सुरक्षित छ भनेर नोटिस जारी गरेको छ। त्यसबाट पनि अलिकति लगानीकर्ताहरू ढुक्क भएर यसमा लगानी गर्न कोसिस गरेको हो कि भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। सुरक्षितै छ, यो अफवाह हो भनेर भनिरहँदा यहाँ पनि अब एमएसिडी लाइन पनि थोरै झुकाव भएको छ। र यदि त्यस्तो भयो, राम्रो भयो भने यो ब्याङ्कलाई पनि किन्दाखेरि फरक पर्दैन जस्तो लाग्छ। र तपाईहरुले आज थाहा पाइसक्नु भएको छ ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडको यो स्टक चाहिँ आज अलिकति ज्यादा घटेको छ। यसको प्रमोटर लकिङ चाहिँ खुलेको कारणले घटेको। तपाईहरुले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। यति भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।